को कस्तो बित्ने छ त्यो विषयमा चर्चा गर्नेछु। दशबिन सर्वप्रथम चर्चा गरौँ मेघ राशिको। यो राशि हुने यहाँहरूको आजको दिन धर्म कर्मप्रति चासो बढ्ने योग देखिन्छ। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछ। कार्य सम्पादन पनि आज तपाईँले दिन बिताउनुहुनेछ। मित्र साथीभाइबाट केही महत्त्वपूर्ण सहयोग समन्वय हुनेछ। उपहार प्राप्ति योग देखिन्छ। लामो यात्राको प्रसङ्ग चल्नेछ जसबाट तपाईँले केही लाभ त प्राप्त गर्नुहोला। कुटुम्बमा आफन्तभित्र पनि केही असमझदारी बढे तापनि मध्याह्नभन्दा पछि समय त्यसबाट तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुनेछ। कार्य सम्पादनमा अति श्रमको योग देखिन्छ। मेहनत धेरै गर्नुपर्नेछ, आज परिणाम भन्ने न्यून आउनेछ। लेखन कला र बोलीको क्षेत्रमा काम गर्ने, न्यायिक र प्रशासनिक क्षेत्रमा काम गर्नेहरूलाई दिन आज मिश्रित खालको रहनेछ। राजनीतिक क्षेत्रमा काम गर्नेहरूलाई दिन त्यति उपयुक्त देखिँदैन। अनावश्यक विवाह तनाव द्वन्द्वले भने तपाईँलाई सताउन सक्छ। त्यसबाट भने टाढै रहनु तपाईँलाई हितकारी हुनेछ। प्रेम प्रस्तावको अवसरलाई नकार्न सकिन्न। धैर्यता, प्रतिष्ठा र समन्वयकारी भूमिकाबाट तपाईँको अधिकांश कार्यहरू सफल हुनेछन्। कृषि कार्यमा पनि आंशिक रूपमा सफलता प्राप्ति योग देखिन्छ। दर्शबिन अब चर्चा गरौँ वृष राशिको। यो राशि हुने यहाँहरूको आजको ग्रहको स्थितिलाई हेर्दा दर्शकवृन्द, धर्म कर्म आध्यात्मिक साधना यो क्षेत्रमा काम गर्नेलाई दिन अत्यन्त लाभदायक छ। कल्याणकारी योग देखिन्छ। दर्शन साधना तीर्थाटनको सुअवसरहरू प्राप्त हुन सक्छन्। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। तपाईँको रचनाको कार्यमा सबैले प्रशंसा गर्नेछन्। प्रशस्त आर्थिक लाभ, सामाजिक समन्वय गर्ने अवसरहरू मिल्न सक्छन्। मान प्रतिष्ठा प्रशस्त मिल्ला। राजनीतिकमा नेतृत्व शक्तिको विकास हुने भएको हुनाले अधिकांश कार्यहरू तपाईँका सफल हुनेछन्। बोल्दा पनि बडो विचार पुर्याउनु होला। अनावश्यक द्वन्द्व अशान्ति तनावले भने तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। धर्म कर्मप्रति साधना त्यो क्षेत्रमा कार्य गर्नुलाई आज अत्यन्त राम्रो छ। कृषि व्यवसायमा पनि आंशिक रूपमा केही सफलता मिले पनि पशु चोपाबाट केही हानि नोक्सानी हुनसक्छ। आफन्तको वियोगको सम्भावना पनि नकार्न सकिन्न। परिवारमा वरिष्ठ सदस्यहरूको स्वास्थ्य बिग्रनाले केही मानसिक अशान्ति, केही तनाव बढ्न सक्छ। केही खर्च बढ्ने योग पनि देखिन्छ। अपराह्नभन्दा पछि छ भने केही आंशिक रूपमा केही लाभदायक नै रहेको योग रहेको छ। दशमी अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने यहाँहरूको लागि आज आकस्मिक कष्ट आइपर्न सक्छ। केही कार्यहरूमा अनावश्यक द्वन्द्व अप्ठ्यारोको अनुभूतिले तपाईँलाई तनाव पार्न सक्छ। यात्राको अवसरहरू प्राप्त भए पनि अनावश्यक अन्यलताले तपाईँलाई विवादित निर्णय गर्न बाध्य बनाउन सक्छ। साहित्य सङ्गीत लेखनको क्षेत्रमा कार्य गर्नलाई आज दिन आंशिक रूपमा केही लाभदायक देखिन्छ। कानुनी बाधा अडचनले भने तपाईँलाई अन्यलता बनाउन सक्छ। विशेष गरेर स्वास्थ्यमा पनि सचेत रहनु अत्यन्त हितकारी हुनेछ। आपद विपदको प्राकृतिक प्रकोपको सामना पनि गर्नुपर्ला, त्यसबाट केही अप्ठ्यारोको अनुभूति गर्न सक्नुहोला। सैन्य सुरक्षा यी क्षेत्रमा काम गर्नलाई दिन अत्यन्त लाभदायक छ। खर खजाना धातुजन्य व्यवसाय गर्नेहरूलाई दिन मिश्रित खालको रहनेछ। बायाङ्गमा केही पीडा आउन सक्छ। लामो समयदेखि अल्झे कामहरूमा अझै धेरै उल्झन, अझै धेरै समस्याहरू थपिन सक्छ। तर सन्ध्याकालीन समय भने तपाईँले गरेका निर्णायक कार्यहरूबाट केही लाभ प्राप्त गर्नुहोला, जसबाट तपाईँको मनमा उत्साह हर्ष एकाएक तपाईँ उत्साहले उत्साहित हुनुहुनेछ, जसबाट तपाईँको कार्यहरू सफल हुनेछन्। आज प्रेम प्रस्तावको अवसरहरू जुट्न सक्छन्। तर मित्रहरूसँग भने सन्ध्याकालीनसँग अनावश्यक विवाह तनावको सामना गर्नुपर्ला। विवादबाट बस्नु नै तपाईँलाई हितकारी हुनेछ। अनावश्यक विवादमा सहभागी नहुनु नै तपाईँलाई कल्याणकारी हुनेछ। समग्रमा भन्नुपर्दा आज दिन तपाईँको मिश्रित खालको रहनेछ। दर्शबिन अब चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने यहाँहरूको ग्रहको स्थिति हेर्दा आज दिन अत्यन्त मिश्रित खालको रहनेछ। यातायातको व्यवसायमा केही लाभ प्राप्त हुनेछ। प्रेम प्रसङ्ग चल्ने योगलाई नकार्न सकिन्न। धार्मिक सामाजिक कार्यमा पनि सहभागिता जनाउनु होला। कार्य गर्दा बडो विचार पुर्याएर कार्य गर्नु तपाईँलाई हितकारी हुनेछ। प्रेम प्रस्ताव आउन सक्छ। नयाँ नयाँ मित्रहरू, नयाँ नयाँ ठाउँको यात्रा भ्रमणको अवसरहरू जुट्नेछन्। यात्राबाट पनि केही लाभ प्राप्त गर्नुहोला। कृषि साहित्य सिर्जना र साधनाको क्षेत्रमा पनि केही कार्यहरू गर्ने अवसर मिल्ला। स्वास्थ्यमा केही अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यतर्फ सचेत रहनुहोला। खानपान भोज भतेरमा सहभागी हुँदाखेरि बडो ध्यानपूर्वक सहभागी हुनुहोला। अनावश्यक विवाद तनाव अन्यलता र अप्ठ्यारोले तपाईँलाई तनाव पार्न सक्छ। त्यसतर्फ अत्यन्त ध्यान दिनु आवश्यक छ। साहित्य सिर्जना लेखनको क्षेत्रमा काम गर्नलाई दिन अत्यन्त हितकारी देखिएको छ, किनकि तपाईँका कार्यहरू अधिकांश कार्यहरू मध्याह्नभन्दा पछि सफल हुनेछन्। तपाईँलाई सहयोगले सहयोग गर्नेछन्। व्यावसायिक आयात निर्यातको क्षेत्रमा पनि काम गर्नलाई सन्ध्याकालीन समय अत्यन्त हितकारी हुनेछ। साहित्य सङ्गीत रचनामा पनि तपाईँको प्रशस्त सहभागिता जुट्नेछ, जसबाट महत्त्वपूर्ण उत्थान प्राप्त गर्नुहोला। महत्त्वपूर्ण समृद्धि, महत्त्वपूर्ण साहस, शौर्यता र पराक्रम वृद्धि हुने योगलाई नकार्न सकिन्न।
दर्शकबिन अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने यहाँहरूको आजको ग्रहको स्थितिले हेर्दाखेरि ग्रह स्थिति त्यति सकारात्मक देखिँदैन, अप्ठ्यारोको अनुभूति गर्नुपर्ने स्थिति देखिन्छ। अनावश्यक खर्च बढ्नाले तपाईँलाई तनाव आउन सक्छ, परिवारमा अनावश्यक विवाद त्यसको कारणले तपाईँ मानसिक स्थिति अलिकति अप्ठ्यारोको अनुभूति गर्नुहोला। आफन्तहरूप्रति सहजभावको विकास हुनेछ, प्रेम प्रस्तावका अवसरहरू जुट्नेछन्, कृषि व्यवसायमा पनि केही लाभ प्राप्त गर्नुहोला। खनन कार्य उत्खनन कार्य होस्, धातु अन्य प्राविधिक सामानहरूको अध्ययन गर्नलाई दिन अत्यन्त राम्रो छ, त्यसबाट प्रशस्तै सफलता मिल्ने योग देखिन्छ। गुप्त कार्य गर्नु नै र त्यसमा केही आंशिक रूप विवाद पर्न सक्छ अथवा गुप्त सन्धि सम्झौता त्यसमा असमझदारी बढ्न सक्छ, त्यसले तपाईँको कार्यमा अन्यलता निराशा छाउन सक्ने योगलाई नकार्न सकिन्न। महत्त्वपूर्ण व्यक्तिसँग आकस्मिक रूप विवाद बढ्न सक्छ, विवाद बढ्दाखेरि मनमा अन्यलता अशान्ति आपसी द्वन्द्वले भने महत्त्वपूर्ण स्थान बनाउन सक्छ, त्यसबाट टाढै रहनुहोला। अपराह्नभन्दा पछिको समय भने तपाईँले केही यात्रा गर्नुहुनेछ, त्यसबाट केही आंशिक सफलता लाभ प्राप्त गर्नुहोला। अन्य क्षेत्रमा र व्यावसायिक वर्गहरूको लागि आजको दिन अत्यन्त शुभदायक कल्याणकारी छ, महत्त्वपूर्ण कार्यमा सफलता प्राप्ति योग पनि देखिन्छ। दशमी अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने यहाँहरूको आजको ग्रहको स्थितिले हेर्दाखेरि ग्रहहरू अत्यन्त सकारात्मक देखिन्छन्, यात्राका अवसरहरू जुट्न सक्छन्, महत्त्वपूर्ण सन्धि सम्झौता हुने योग देखिन्छ। वस्त्र आभूषण यो क्षेत्रमा पनि केही सफलता मिल्न सक्छ। यातायात व्यवसायमा केही कार्यहरू गर्ने अवसर जुट्ला, जसबाट तपाईँले केही लाभ प्राप्त गर्नुहुनेछ। खानपान अन्य क्षेत्रमा पनि विशेष सावधानी अप्नाउनु पर्ला। मित्रहरूसँग पनि र प्रदेश यात्राको अवसर जुट्न सक्छ र आकस्मिक यात्राबाट पनि तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहोला। मध्याह्नभन्दा पछिको समय भने तपाईँको व्यवसायमा यदि कुनै पनि महत्त्वपूर्ण लगानी लाउनु भएको छ भने त्यसबाट लाभ मिल्न सक्छ। स्वास्थ्य स्थिति भने केही बिग्रन सक्छ, स्नायुको समस्याले तपाईँलाई मानसिक अस्थिरता अन्यलता दिन सक्छ। विशेष गरेर मुद्दा मामला झैझगडामा सहभागी नहुनु नै उपयुक्त हुनेछ, अनावश्यक कानुनी अल्झनको सामना गर्नुपर्ला। व्यापारी वर्गहरूलाई दिनको स्थितिलाई निश्चित रहे तापनि अन्य क्षेत्रमा कार्य गर्नेहरूलाई आजको दिन अति परिश्रमको योग देखिन्छ। विशेष गरेर अनावश्यक द्वन्द्वले तपाईँले मानसिक स्थिति बिगार्न सक्छ, त्यसतर्फ अत्यन्त सचेत रहनुहोला। अभिनयको क्षेत्रमा कलाकारिताको क्षेत्रमा काम गर्नलाई दिन आज अत्यन्त राम्रो छ, नयाँ नयाँ अवसरहरू सम्मानहरू प्राप्त गर्नुहुनेछ, जसबाट लाभ पनि प्राप्त गर्नुहोला। दशमी अब चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको ग्रहको स्थितिले हेर्दाखेरि आज दिन अत्यन्त हितकारी छ, धर्म कर्मप्रति चासो बढ्नेछ, कार्य सम्पादन पनि तपाईँको सहभागिताले महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। प्रशासनिक र कूटनीतिक क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। युद्धको क्षेत्रमा विशेष गरेर सैन्य सुरक्षा अनुसन्धान र गुप्तचरी विद्यामा विशेष सफलता मिल्न सक्छ। पत्रकारिताको क्षेत्रमा काम गर्नलाई अत्यन्त तनाव उत्पन्न हुनसक्छ, अनावश्यक मिथ्यावादले तपाईँलाई सताउन सक्ने योग देखिन्छ। वस्त्र आभूषण गरगहना जोडिने अवसर पनि जुट्नेछ। विशेष गरेर स्वास्थ्यतर्फ अति ध्यान दिनुहोला। दाम्पत्य जीवनमा पनि एकअर्काको सहयोगबाट समन्वयबाट महत्त्वपूर्ण कार्यहरू बन्नेछन्। शत्रुमाथि तपाईँले विजय प्राप्त गर्नुहोला, जसबाट अधिकांश कार्यहरू सफल हुनेछन्। माउली ससुराली आफन्त कुटुम्ब मित्रमा पनि समन्वयकारी भूमिका स्थापित हुनेछ, जसबाट केही कार्यहरू सफल हुनेछन्। साधनाको सुरक्षाको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त हितकारी छ। विशेष गरेर अपराह्नभन्दा पछिको समय भनेदेखि राजनीतिक भेटघाटमा तपाईँ व्यस्त हुनुहोला, जसबाट आंशिक सफलता समन्वय र महत्त्वपूर्ण कार्यहरू लाभदायक नै रहनेछन्। धर्म कर्मप्रति चासो बढ्नेछ, महत्त्वपूर्ण भेटघाट हुनेछ, धार्मिक यात्राका अवसरहरू जुट्नेछन्, जसबाट मन तपाईँ प्रफुल्लित रहनेछ। खानपान भोजभतेर पनि सहभागी हुने अवसर जुट्ने योग देखिन्छ। दशमी अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थिति हेर्दाखेरि ग्रह अत्यन्त सकारात्मक छन्। ग्रहको स्थितिको अवस्था हेर्दा लेखन कला साहित्य सिर्जना सुरक्षा महत्त्वपूर्ण अन्तर्वार्तामा तपाईँको सहभागिता जुट्नेछ, जसबाट प्रशस्तै लाभ प्राप्त गर्नुहोला। मित्रहरूले पनि तपाईँको कार्य प्रशस्तै प्रशंसा गर्नेछ, जसबाट राजनीतिक भेटघाट त बढ्ने नै छ, महत्त्वपूर्ण साधनाको क्षेत्रमा पनि आध्यात्मिक साधनामा तीर्थयात्राका अवसरहरू जुट्नेछन्। धर्म कर्मप्रति चासो बढ्नेछ, दार्शनिक चिन्तन साधना उपासनाको क्षेत्रमा पनि प्रशस्त प्रगति गर्नुहोला। कृषि कार्यमा पनि तपाईँले आज प्रशस्तै लाभ प्राप्त गर्नुहोला। शेयर कारोबार मध्यस्थकर्ताको कारोबार भूमि कारोबारमा पनि केही लाभ मिल्नेछ। आज अपराह्नभन्दा पछिको समय भने आकस्मिक यात्राको योजनाहरू बनाउनुहुनेछ। गृह निर्माण र अन्य भूमि वाहनमा पनि केही लाभ प्राप्त गर्नुहोला। तरल पदार्थ व्यवसाय गर्नलाई दिन त्यति शुभदायक छैन, खर्च बढ्नेछ। परिवारमा विशिष्ट सदस्यको स्वास्थ्य बिग्रनाले मानसिक स्थिति केही अप्ठ्यारोमा पर्न सक्छ। आफ्नो व्यक्तिगत स्वास्थ्यमा पनि बडो ध्यान दिनुहोला, अनावश्यक खर्चबाट बस्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने अपराह्नभन्दा पछि यात्रा गर्नुभयो भने तपाईँले
आंशिक रूप में सफलता र लाभ प्राप्त गर्न सक्नुहुनेछ। दशबिन अब चर्चा करूँ धनराशि को। यह राशि होने यहाँ को ग्रह को स्थिति हेर्दाखे आज धन मान सम्मान अचल संपत्ति प्रशस्त जोड़ी योग देखिन्छ। खर्च भी प्रशस्त बढ़ने त्यसबाट आँखा नाक कान घाटी में कई अप्ठारो को अनुभूति होला। दुर्लभ सन्धि सम्झौता गर्दा बड़ो विचार पुर्याउनु होला। अनावश्यक सन्धि सम्झौता नगर्नु नि तपाईलाई हितकारी हुनेछ। सैन्य सुरक्षा क्षेत्र में कार्य गर्नलाई दिन अत्यंत राम्रो छ। प्रवास यात्रा को अवसर जुट्न सक्छ। वस्त्र आभूषण गर गना जोडिने योग देखिन्छ। रोगबाधक क्षमता में वृद्धि होला। तपाईले बोलेका केही कार्यहरूबाट अनावश्यक समाज विवाद अन्योलता आउन सक्छ। विदेश भ्रमणको अवसरहरू मिल्न सक्छन्। गुप्त कार्य प्रवास यात्रा आदि कार्यबाट सचेतता अपनाउन तपाईलाई अत्यन्त हितकारी हुनेछ। वैवाहिक सम्बन्ध पनि केही तनावको अवस्था आउन सक्छ। तनाव द्वन्द्वबाट टाढै रहन तपाईलाई हितकारी हुनेछ। दण्ड सजायको भागी हुनु पर्न सक्छ। त्यसकारणले दण्ड सजायबाट पनि तटस्थ रहनु अथवा प्रशासनिक उल्झनमा नउल्झिनु तपाईलाई हितकारी हुनेछ। हात हतियार खर खजानासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। महत्त्वपूर्ण सामग्रीहरू हराउन सक्ने योग पनि देखिन्छ। सन्ध्याकालीन समय भोज भतेरमा साहित्य सिर्जना लेखनमा सहभागी भएला जसबाट तपाईँले आंशिक रूपमा केही लाभ प्राप्त गर्नुहुनेछ। दशमी अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने यहाँहरूको ग्रहको स्थिति हेर्दाखेरि शारीरिक सौन्दर्यता वृद्धि होला। खानपानमा प्रशस्त रुचिको सम्भावना देखिन्छ। औषधि आदि कार्य गर्नलाई आज अत्यन्त राम्रो दिन रहेको छ। स्वास्थ्यमा पनि केही अप्ठ्यारोको अनुभूति होला। रूप रङ्ग वर्ण इत्यादिको कार्य गर्नलाई आज दिन अत्यन्त राम्रो छ। स्वधर्म संस्कृति परम्परा रीतिरिवाजको व्याख्या गर्ने सु अवसर मिल्न सक्छ। सहयोगीहरूले पनि तपाईँको कार्य प्रशस्त प्रशंसा गर्नेछन्। मित्रवत सहभागिता समन्वयबाट अधिकांश कार्यहरू बन्नेछन्। व्यक्तित्व विकास शारीरिक सौन्दर्य एक अर्काको समन्वयबाट कार्यहरू सफल बन्लान्। मध्यस्थकर्ताको कामबाट पनि तपाईँले प्रशस्तै लाभ प्राप्त गर्नुहुनेछ। गरिमामय व्यक्तित्व विकास हुनाले तपाईँको कार्यहरू सफल हुनेछन्। नाक कान घाँटी आँखा शिरको पीडाले तपाईँलाई केही अप्ठ्यारो पार्न सक्छ। सास पराक्रम सौर्यताबाट पनि केही लाभहरू प्राप्त हुने योग देखिन्छ। विशेष गरेर दौते सम्बन्ध स्थापित भएर जानेछ। साहित्य सिर्जनाको क्षेत्रमा सफलता मिल्नेछ। पुरस्कार मिल्नेछ। राज्यबाट महत्त्वपूर्ण जिम्मेवारी तपाईँले प्राप्त गर्नुहुनेछ जसबाट आंशिक सफलता मिल्नेछ भने जसबाट गरेका अधिकांश कार्यहरू पनि तपाईँको ख्यातिलाई बढाउने हुनेछन्। राज्यको लागि महत्त्वपूर्ण कार्य गर्ने अवसर मिल्न सक्छ। प्रशासनिक क्षेत्रमा पनि तपाईँले आज पदोन्नति या प्रतिष्ठा वृद्धि योग पनि देखिन्छ। दशविध अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने यहाँहरूको ग्रहको स्थिति हेर्दाखेरि आज ग्रहको अवस्थालाई हेर्दा खर्चिला योजनाहरू बनाउनुहुनेछ। जग्गा जमिन भूमि अचल सम्पत्ति प्रशस्तै खर्च बढ्ला जसले मानसिक अशान्ति अन्योलता पनि दिन सक्छ। त्यसतर्फ अति ध्यान दिएर कार्य गर्नु उपयुक्त रहनेछ। शिक्षा क्षेत्रमा काम गर्नेलाई आज अत्यन्त राम्रो छ। आत्मविश्वास प्रशस्तै बढेर जानेछ। कार्यमा प्रशस्त सफलता मिल्ला। ग्रहको एक अर्काको समन्वय कार्य अवस्थालाई हेर्दाखेरि कार्य सफल हुँदै जानेछन्। मान सम्मान प्रसिद्धि बढ्दै जानेछ। मित्र साथीभाइ कुलकुटुम्ब सहयोग समन्वयबाट कार्यहरू सफल हुनेछन्। साहसिक पराक्रमिक पुरुषार्थी यात्रा गर्नुपर्ला जसबाट तपाईँले आंशिक रूपमा सफलता पाउन सक्नुहोला। धार्मिक कार्यमा पनि आज तपाईँले सफलता पाउनुहुनेछ। रान्तिक अन्योलता र द्वन्द्वले भने तपाईँलाई सताउन सक्छ। त्यसतर्फ भने सहभागी नहुनु तपाईँले हितकारी होला किनकि रान्तिक अन्योलताको कारण तपाईँका बन्न लागेका कामहरू पनि बिग्रिन सक्छन्। बोल्दा बडो विचार पुर्याउनु होला। त्यो कार्य पनि अनावश्यक द्वन्द्वले तपाईँको मानसिक स्थिति बिगार्न सक्छ। लेखन कला साहित्य यो क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त लाभदायक छ। प्रतिष्ठा वृद्धि योगलाई नकार्न सकिन्न। मध्याह्नभन्दा पछिको समय जग्गा जमिन अचल सम्पत्ति भूमि वाहनमा केही लाभ प्राप्त गर्नुहोला जसबाट तपाईँले नसोचेको सफलता पनि पाउन सक्नुहुनेछ। आज समग्र मनपर्दा दिन अलिक खर्चिलो रहे पनि मिश्रित खालको रहने योग देखिन्छ। दशबिन अब अन्त्यमा मेन राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने यहाँहरूको ग्रहको स्थिति हेर्दाखेरि ग्रहको सकारात्मक प्रभाव परिरहेको छ। मान सम्मान प्रसिद्धि प्रशस्तै बढ्ला। कृषि कार्यमा प्रशस्तै सफलताको योग देखिन्छ। सामाजिक कार्यमा पनि तपाईँले लाभ नै प्राप्त गर्नुहोला। मित्र साथीभाइबाट तपाईँको कार्य प्रशस्त प्रशंसा हुनेछ। साहित्य रचना लेखनको क्षेत्रमा काम गर्नलाई दिन लाभदायक छ। धार्मिक यात्रा योग देखिन्छ। भोज भतेर खानपान आपसी भेटघाटमा आज समय बित्नेछ। मनमा प्रसन्नता आउला। कपडाको व्यवसाय गर्नलाई आज अलिक खर्चिलो समय रहेको हुनाले विशेष सौन्दर्य प्रसाधनहरू जोड्ने योग देखिन्छ। नृत्य अभिनय कला साहित्यको क्षेत्रमा काम गर्नेलाई आज मान सम्मान पुरस्कार प्राप्त हुन सक्छ जसबाट तपाईँले पनि प्रशस्तै लाभ प्राप्त गर्नुहोला। यात्रा योजनाहरू बनाउनेछ जसबाट तपाईँले केही लाभ मिल्नेछ। दर्शन ज्ञान साधनाको क्षेत्रमा विशेष गरेर सन्ध्याकालीन समय केही लाभ मिल्ला। अन्तर्वार्तामा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ।